22 चोटि चढेर वर्ल्ड रेकर्ड त भयो, तैपनि यसपालि पनि मेरो 23औँ पटकमा चाहिँ म सगरमाथातर्फ लाग्दैछु। मेरो नाम चाहिँ कामी सीता शेर्पा, म चाहिँ दुर्गम गाउँमा जन्मेको हो। अब मेरो टार्गेटमा चाहिँ यो 50 वर्षभित्र चाहिँ म 25 चोटि पुऱ्याएर चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ रोगौँ कि भन्ने विचार छ, एउटा स्लिपर जुब्ली जस्तै मनाउने विचार छ। भगवान्ले साथ दिनुपर्छ र यो यसमा लक जुड्नुपर्छ, वेदर राम्रो हुनुपर्छ, लकले फेभर गरेन भने सबै थोक बिग्रिन्छ त्यहाँ चाहिँ। नेपालमा भएका हिमालहरूलाई चाहिँ कसरी सरसफाइ गर्नुपर्छ भन्ने ध्यान एकतिर जानुपर्छ। त्यो पैसा लिएर विदेशीसँग पैसा लिने मात्रै होइन, त्यो हिमालमा आएको कति पर्सेन्ट चाहिँ त्यही हिमालमा सरसफाइतिर लगाउनुपर्छ भन्ने ध्यान दिनुपर्छ। त्यस लिन होइन तिरौँला नि, त्यस्तै फेसिलिटी देऊ न, अर्को नतिनेहरू पनि तिर्नु आउँछ नि। इन्डियामा छ, भत्ता दिन्छ, तलब दिन्छ होइन, महिनावारी दिएर पाल्छ क्लाइम्बिङ गरेर, र इन्सुरेन्स राम्रोसँग कभर गरेको त छैन। नेपाल सरकारले 15 लाख छ एउटा क्लाइम्बिङ गाइडको, 15 लाख भनेको त्यो ज्यानै गयो भने त्यो 15 लाखले त्यसको परिवारले पुग्छ। मेरो छोराछोरीलाई चाहिँ यो प्रोफेसनमा ल्याउनु, मेरो छोराछोरीले मात्रै होइन यो अब क्लाइम्बिङ गाइड अब यो क्लाइम्बिङ सेक्टरमा लाग्ने सबैले चाहिँ यो सेक्टरमा चाहिँ ल्याउँदैन, किनभने यो सेक्टरको काम चाहिँ सबभन्दा एकदम डेन्जर भएको हुनाले पछि चाहिँ अब मेरो भिजनमा चाहिँ चढे पनि यङ जेनेरेसनले एकचोटिभन्दा बढी चढ्दैन, हामी जस्तो निरन्तर अब कन्टिन्यू दिने चाहिँ गाह्रो हुन्छ, र बुढो हामी दुःख गर्छौँ बच्चालाई राम्रो पढाइदिन्छु भन्ने खालको मात्र कुरा हुन्छ कि। तिन चार महिना अगाडि अब एभरेस्ट जानु छ, डिसेम्बर जनवरीमै अब शेर्पा बुक गर्नु आउँछ गाउँ गाउँमै उनीहरू खर्च गरेर, म तिमीलाई यति पैसा दिन्छु, म मेरो कम्पनीमा आएछ, म तिमीलाई यस्तो दिन्छु, मेरो कम्पनीमा काम गर्नु आएछ, म तिमीलाई वर्षमा 3-4 हिमाल दिन्छु, म ट्रेकिङ गाइड राम्रो राम्रो ठुलो ठुलो ट्रेकिङ गाइड दिन्छु, म तिमीलाई यति पैसा थप दिन्छु भनेर अहिले क्लाइम्बिङ गाइड थपाउनु आउँछु।